गोडेको छोरो लाफा ब्रो, अनि तपाईँ सन्चै हुनुहुन्छ, म नि एकदम सन्चै छु है। अनि तपाईँहरूलाई स्वागत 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 छ हाम्रो थालथला अनि न्यू डे न्यू ब्लगमा है। अनि आजको के कस्तो ब्लग भने तपाईँलाई थाहै होला, अनि आजको ब्लग रहेको छ हुक्का लभर। त्यो तपाईँहरूले थाहा भइसक्यो होला होइन। अनि तपाईँ हामी दुईजना चाहिँ गाँजा चुरोट होइन, त्यो सुर्ती जन्मेमा केही लभर होइन, जस्ट हामी हुक्का लभर हो क्या त, अनि हुक्का लभर। अनि त कतै अब लास्टसम्म हेरिदिनु होला, अनि माया अनि सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ है, अनि कमेन्ट नि गरिदिनु होला, मनोरञ्जन लिनु होला। हामीले चाहिँ अब हुक्का लभरवाला भिडियो झार्दैछौँ, आउँदैछ, लास्टसम्म हेरिदिकन मनोरञ्जन लिइदिनु होला। टक्क हामी चाहिँ हुक्का लभर पऱ्यो होइन, स्वीकारजी हुक्का लभर टक्क। अब हामी चाहिँ को हुक्का खान्छ होइन, हुक्का खानेर टक्क चुसाउनु पर्ने हुन्छ हुक्का टक्क। दाइ त्यहाँ छ होइन, हेलो दाइ, ल फेरि भेटौँ है हामी चाहिँ, ल दाजुभाइ टुच्छ मिलेर अब सानो तपाईँ छुँदै छुँदैन ल ठिक्छ, अर्को दाइ छुँदै छुँदैन ल ठिक छ दाइ। अब हुक्का खानेवाला के भन्न चाहन्छु तपाईँ, हुक्का खानेलाई नखाने नखानु किनभने हजुर स्मोकिङ फिल्स भन्ने तर दाइ होइन, हामी चाहिँ नो गाँजा नो चुरोट अन्ली हुक्का हुक्का लभर है। यस्तो भयो नि त, यो के भयो भने नि हजुर के अरे, म दारू चाहिँ खान्न बियर चाहिँ खान्छ, त्यो पनि सही हो, हामी दारू खाँदैन नि बियर चाहिँ चल्छ है। ल दाइ छुट्टी है ल, म सेभै गर्छु ल, म त म्याडमहरू रहिरहेको छु होइन, बसिरहेको छ नि, अब हामी त त्यहाँ पुग्नुपर्ने हुन्छ यसको। सुन्नुहोस् न म्याडमजी, तपाईँहरू चाहिँ हुक्का लिनुहुन्छ हुँदैन होइन, तक आज लिनुपर्ने हुन्छ है, कोही लिनुहुन्न ल ठिक छ, भनेपछि कर छैन होइन। तपाईँहरू चाहिँ ल हुक्का खानेलाई के भन्नुहुन्छ, अनि भ्लगमा खानेले के भन्नु, ए साइकको भइसक्यो म, हजुर हुक्का नखानेले के भन्नुहुन्छ तपाईँहरू, आफ्नो त्यो नि सही हो, भनेपछि दुवैतिर समर्थन हुनुहुन्छ तपाईँहरू सबै ल। धन्यवाद यति सानो टाइम निकालिदिनु भएकोमा है, ब्रदरहरू छ होइन, उनीहरू चाहिँ हामी टक्क हुक्का यसो, हेलो ब्रदर आरामै हुनुहुन्छ ल ठिक छ, अनि आज टक्क होइन आफ्नै ब्रदर सम्झेर सानो सुत्छ है ल, हुक्का लिनु त हुन्छ नि ल। बडा मस्तवाला है, ल गयो भयो के हो, हुँदैन बर्थडे, कसको बर्थडे, अबिलो बर्थडे भयो, बर्थडे बाई छोडिदिनु छोडिदिनु, चल्दै चल्दैन म्याडम खाँदैन ल ठिक छ ल, त्यति भन्दै छ होइन। हामी के भन्न चाहन्छौँ भने तपाईँ हुक्का खानेलाई समर्थन हुन्छ कि नखानेलाई, नखानेलाई तपाईँ, म त दुइटालाई खानेलाई ल ठिक छ, अनि ल हुन्छ नि खानेलाई चाहिँ के भन्नुहुन्छ, तपाईँ खानेलाई के भन्नुहुन्छ, नखानेलाई नखानेलाई के भन्नु ठिक छ होइन ल छुट्टीमै ल ल ब्रदर, नमस्ते म्याडमजी ल। कपल्सहरू बसिरहेको छ नि होइन, डिस्टर्ब हुन्छ हुँदैन, टक्कै गएर एकचोटि ट्राई गरिदिउँ है है, ओके हेलो ब्रदर हेलो सिस्टर, आरामै हुनुहुन्छ ल, तपाईँहरूले चाहिँ आज तुच्छ होइन, सानो हुक्का सानो हुक्का सानो है, होइन आज त लिनुपर्ने हुन्छ, आज त लिनुपर्ने हुन्छ आमा, ठिक छ होइन। अनि तपाईँ चाहिँ तपाईँहरू चाहिँ हुक्का खानेलाई कतिको समर्थन गर्नुहुन्छ, हुक्का नखानेलाई खानेलाई ल ठिक छ ल, अब छुट्टी है
ल नमस्ते म्याडमजी. कस्तो निन्द्रामा छ होइन, अब उकालो अबर भनेपछि कस्तो भएको छ नि. अब त उकालो अबर भन्छ उठेर भए पनि पिउँछ होइन, त को के रियाक्सन आउँछ हेरिदिउँ है. ल लेट्स गो. हेलो दाजु, दाजु सुतिरहनु भएको? हुका लिनुहुन्छ? लिनु न है, एकदम बासमती चामल नलिने ल. ठिक छ, सरी हामीले डिस्टर्ब गरेँ होइन. तपाईँहरू हुका लभर पढ्नुभयो? होइन. हुका सुका केही लिनुहुन्छ? लिनुहुन्छ एक बाइट एक. ल ठिक छ, तपाईँहरू हुका खान नखानुहुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ? खानुहुनेलाई चाहिँ के भन्नुहुन्छ? अनि अनि हुका खानेलाई सपोर्ट गर्नुहुन्छ कि नखानेलाई? ल त्यतिमै टक्क उता छ होइन, टिकटक बनाउँदैछ हो कि. हामी गएर टक्क हुका लभर हो कि होइन सोध्नु पर्ने हुन्छ है. हेलो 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 सबजनालाई हेलो हाई है. अनि तपाईँहरू चाहिँ कताबाट हो? खनार. ओ खनारको मान्छे त एकदम राम्रोहरू हुन्छ नि त. ल होइन, तपाईँहरूले चाहिँ तपाईँ एउटा हुक्का सानो मिठो लिनुहुन्छ कोही लिनुहुन्छ? लिनुहुन्छ अनि म जस्तैले हुक्का खान्छु त नि, म जस्तै हेन्सी अरे अनि. ल जस्तै अब मैले खानुहुन्छ हुक्का होइन, अब तपाईँहरू स्विकार्नुहुन्छ कि त्यहाँ हो? हुक्का खाने नै मन पर्दैन, खाने मान्छे नै मन पर्दैन. अब यस्तो गाई चाहिँ हुक्का खानु छोडिदिँदैन, तपाईँ केटीहरू पछि लाग्दैन. ल ठिक छ. साथी भनेको जस्तो हुन्छ, मैले खाँदा उसले माग्ने, उसले खाँदा मैले माग्ने. अनि टोयलेटमा पनि होइन चिलमा. ढुक्का है मुत्रो बिसनो हावा चाहिँ साथ नदिएको नभए गोलो निक्लिन्छ हो. यता देखाउन झ्याल उठ्छ क्या त्यो भएर. उताहरू चाहिँ म्याडमहरू हुनुहुन्छ, त हाम्रो हुक्का पाते जिन्दाबाद. हेलो म्याडमजी, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ? ए लु तपाईँहरू चाहिँ सानो है, सानो लिनुहुन्छ? कोही लिनुहुन्छ? कोही लिनुहुन्छ? ए भनेपछि अनि तपाईँहरूले चाहिँ अब हुक्का खानेलाई कतिको समर्थन गर्नुहुन्छ? छैन तपाईँहरू छैन हुक्का नखानेलाई? भनेपछि ल ठिकै छ, ल बाई बाई तपाईँहरूलाई. सुन्नुहोस् न ब्रदर, सुन्नुहोस् न सानो है तक्क, हामी चाहिँ अब मिलेर हजुर. ल हान्दिउँ है. ल होइन छुदा छुदिन छुइहालो अब खाउँ न. होइन ल आउनुहोस् ब्रदर, सानो मिठो दाजु मिलेर टक्क है. ल ठिक छ, अनि तपाईँहरू चाहिँ अब हुक्का खानेलाई के भन्नुहुन्छ? राम्रो हुन्छ तपाईँ. ल अनि हुक्का नखानेलाई? हुक्का नखानेलाई नि बानी हुन्छ, कसरी आराम्रो दुवैतिर समर्थन होइन. ल त्यतिमै हामी अब ल बडादालाई चाहिँ थाहा रहन्छ होइन, युट्युब नेम लाखा ब्रो होइन, त्यस्तो भएन गरिदिनु होला. ल तक अब हामीले चाहिँ अब नेक्स्ट इयर जानुपर्छ, उता म्याडमहरू त फोटो खिचिरहेको छन् होइन. तक अब त्यतिखेर लेट्स गो.
हेलो सुन्नुहोस् न म्याडम जी, तपाईँहरूको कोही उखा लिनुहुन्छ? लिनुहुन्छ भने त आज लिनुपर्ने हुन्छ है। कोही लिनुहुन्छ? होइन त्यस्तो नराम्रो सोच्ने पनि होइन कि, अनि तपाईँहरूको कोही उखा लिनुहुन्न है, उखा लिनु छ नि। अनि तपाईँहरू त उखा खानु कतिको समय खान्छ? जस्तै म खान्छु, म जस्तै हेन्चीले खान्छु, सुका सुकानुहुन्छ मैले खायो भने सुकानुहुन्न आमा। अनि म त सोध हो नि त, म चाहिँ खाँदिनँ नि त। नसक्ने धन्यवाद यति सानो कुरा गरिदिनु भएकोमा है। र सबजना बाई बाई। नलिने अरे भनेपछि ठिक छ त। अर्को होइन अघिल्लो भिडियोको त्यो हुन्छ नि बर्थडे गर्ललाई चाहिँ अब तपाईँको हामी गर्न लगाउँदैछु, लगाउँछु। हेलो एकछिन ल, तपाईँ चाहिँ अघिल्लो भिडियो पनि आएको थियो होइन, त्यसै कारण चाहिँ तपाईँले हुक्का चाहिँ लिनुपर्ने हुन्छ, त्यो पनि मेरै हातको तर्फबाट। अब त हामी नेक्स्ट इयर लाग्यौँ है। दाजु हेलो म्याडम जी, ल तपाईँहरू कहाँ चाहिँ आइपुग्यो, हामी घुम हुक्का घुमाइ फिराइ तपाईँ लिनुपर्ने हुन्छ। एक दुई तिन चार पाँच, पाँच ल पाँच पाँचचोटि तान्नु न। एक दुई तिन चार, मर्दैन मर्दैन पाँच अमा अमा ज्या भयो, अब ज्या भयो। तब त अब त हामीले लास्ट होइन उता कपल्स देखिरहनु भएको छ होला होइन, त्यो कपल्सलाई चाहिँ अब हामी एक राउन्ड घुमेर तक गएर डिस्टर्ब गर्नुपर्ने हुन्छ। सानो है मस्त जोडी धोएको जस्तै बसिरहेको छन् होइन, तक थोरै डिस्टर्ब लास्टमा चाहिँ बाबाले होस् न है। हेलो ब्रदर, ब्रदर आराम हुनुहुन्छ? तपाईँको आफ्नै भाइ हो दाइ, चिन्नु भएन लाफा ब्रो? आउन अलिक यता चिन्नु भएन लाफा ब्रो दाइ, सानो हुक्का लिनुहुन्छ? रिजनल भाइको तपाईँ दाइ आफ्नै भाइ सम्झेर कि कहिले लिनुहुन्न? कहिले लिनुहुन्न? ल ठिक छ। सो गाइस, तपाईँहरूले चाहिँ म के भन्न चाहनुहुन्छ भने नि, त हुक्का त्यस्तो राम्रो चिज पनि होइन है, अनि यो हुक्का चाहिँ अब कहिलेकाहीँ मैले पनि मनोरञ्जनको तरिकाले लिने गरेको छु, महिनामा एकचोटि अथवा हप्तामा एकचोटि पाएपछि दिनै पछि। त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन लास्टसम्म हेरिदिनु होला। ल हेरेको स्वीकारलाई भन्यो नि, आऊ न तिमी पनि तान, तक्क साथीसँग तान्नु र एक्लै तान्नु धेरै फरक छ नि त। यसरी हो नि त, साथीसँग बसेर मनोरञ्जन लिने हो क्या, त्यो हुन्छ नि नसाकै तालमा लिने चाहिँ होइन है, त्यो टाउको दुख्ने गरिने है टाइम। तक्क अब हामी चाहिँ यति भन्दै है तपाईँहरूदेखि छुट्टिन चाहन्छु, अनि के भन्न चाहन्छु भने नि, तपाईँहरूलाई चाहिँ हुक्का नलिनु होला, छुँदै छुँदैन भने चाहिँ होइन, लिँदै नलिएको राम्रो, तर तपाईँहरू लिनुहुन्छ भने चाहिँ त्यही हो, दिनेपछि नलिनु होला होइन, अब हप्तामा पनि नलिनु होला, महिनामा चाहिँ एकचोटि लिनु होला। त्यति भन्ने चाहिँ म तपाईँहरूदेखि बाई बाई भन्न चाहन्छु, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सुकिया तिमी के भन्न चाहन्छौ? के भन्नुहुन्छ, हुक्का खानेले सम टाइम खानु, नखानेले छुँदै नछुनु, लाफोले सब्सक्राइब गर्नु, चिलमा बस्नु ल। तक्क त्यही हो, तपाईँहरूले यहाँसम्म हेरिदिनु छ भने, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होइन, अनि तक्क हाम्रो चाहिँ अब तक्क 25,000 पुगिसक्यो भनौँ न, अनि तपाईँहरूले चाहिँ अब अनि लाफा बुढो पेज छ मेरो फेसबुक आइडी, त्यसमा चाहिँ फलो गरिदिकन तपाईँहरूले त्यहाँको भिडियोहरू सेयर गर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। यति भन्ने चाहिँ म बाई बाई भन्न चाहन्छु, अनि के हो यति मात्र सपोर्ट गर्ने, अझै 30, 40, 50, 60, 70, 80, 90, 100, 1,00,000 चाहिँ कसले पुऱ्याउने ल। तक्क त्यही हो, बाई बाई, लभ यु सो मच लाफा फ्यामिली, लाफा ग्याङ, जय नेपाल।